हेलो कता हुनुहुन्छ ए म नि सेन्जेवेयरमै हो क्या हजुर हजुर सेन्जेवेयरमै हो म पनि ए अगाडिको गेट हेलो गाइस च्यानल टु मा वेलकम है अनि आज चाहिँ सेन्जेवेयर कति रिक्वेस्ट आएको छ त्यो मलाई पनि थाहा छैन जहाँसम्म लाग्छ स्टुडेन्ट हो कि आवाज सुन्दा त होइन जस्तो लागिरहेको छ गरम गेटमा आउनुहुन्छ भने वेट गरौँ है ए हुन्छ अलि अगाडि गर्ने टिकेर बस्नु न बाइक हजुर ए हुन्छ हस् ल त बालुवाटार होइन हजुर हो हजुर पढाउनुहुन्छ यहाँ हजुर पढाउनुहुन्छ हजुर हो ए म चाहिँ ब्याचलर पढ्दै हो क्या ए हो र कुन इयर एसआइडी पढिरहेको ए ओके म म्यानेजमेन्टमा पढाउँछु ए आज चाहिँ छिटो छुट्टी हजुर आज चाहिँ छिटो छुट्टी भयो अनि ए ओके ओके कति बजीसम्म हुन्छ नर्मली हाम्रो नत्र त 11 कहिले दुई दिन चाहिँ 1 बजीसम्म हो ए दुई दिन 11 बजी आज चाहिँ 9 बजीमा यो पठाउ कतिको फ्रिक्वेन्टली युज गर्ने गरेको म चाहिँ पार्ट टाइम गर्छु ए हो गरिरहन्छ ल दाजु मैले गेस त गरिरहेको थिएँ नत्र मान्छेहरूलाई तैँले नि हुन्छ नि सेन्ट जेभियर्स इन्ट्रान्स बुझाउनु परिरहेको क्या पठाउ राइडर्सहरूलाई आज यसो म्यापमा हेर्छु सेन्ट जेभियर्सकै पार्किङ तिरे जस्तो देखिन्छ है मैले गेस त गरिरहेको थिएँ पठाउ राइडर स्टुडेन्ट पढेको थियो अह छैन नि आज हो फर्स्ट टाइम साथीहरूलाई पनि थाहा छ कि पठाउ गर्थ्यो कता बस्नुहुन्छ नयाँ बजार ए हजुरको वहीँ हो अहिले जानु हजुर हजुरको चाहिँ वहीँ हो अहिले जानु लाग्यो हजुर मेरो मास्कको पनि बिजनेस छ कि हजुर मास्कको पनि बिजनेस छ हजुर ए डिजाइनहरू चाहिँ गर्नुहुन्छ कि कस्तो डिजाइन भन्दा नि अब डिजाइन गरिसके पहिल्यै लाइक 1 वर्ष भयो ए लाइक कोपिला मास देखाएको छ इन्स्टा होइन कतै अहिले चलिरहेको ढाकाहरू त्यस्तो ढाका त मैले बनाएको छैन अहिलेसम्म हजुर लाइक 100% प्योर कटन मास्क नै हो बनाइरहेको ए त्यही डिफ्रेन्ट कलर्सहरू प्याटर्न्सहरू अहिले अभाइलेबल हुन्छ म लिङ्क चाहिरहेको अभाइलेबल त छ एउटा भन्नाले अब तर आफ्नो चोइस हेर्नु पऱ्यो नि पेज हेरेर नि तपाईँ हजुर इन्स्टाग्राम पेज कोपिला.np हजुर कोपिला.np अस्ति युट्युब पनि गर्छु सपोर्ट मैले देखेँ यहाँ के भ्लग देखिरहेको थिएँ हजुर बाइकमा यति प्रकारको भिडियोहरू पनि बनाउँछु क्या ए हो लाइक डिफ्रेन्ट मान्छेहरू भेटिन्छ नि त कहिले आफ्नो फिल्डको भेटिन्छ कहिले नाना कुराहरू थाहा पाइन्छ त्यो अरू पनि रिकर्डिङ हुन्छ हजुर इम्पोर्टेन्ट लाइक रोडमा केही भयो भने इन्सिडेन्टहरू त्यो होइन पनि भयो हजुर त्यसको एभिडेन्सको रूपमा नि काम गर्छ नि त त्यस्तो त कति सानोतिनो त भइरहन्छ भइरहन्छ जता पनि भेजल छ सानोतिनो त भइरहन्छ अब पछाडिबाट आएर ठोकिदिने यस्तो चुनाव आउँदैछ प्रचार हजुर चुनाव आउँदैछ प्रचार भन्ने आज धेरै जाम हुन्छ अरे काठमाडौँमा के अरे समवेयर अराउन्ड 4,000 ल्याएर कता राखेको छ अरे 4,000 जना के राखेको छ भन्छ टुडी खेलतिर हो कि कतातिर ल्याएर राखेको छ भने जसलाई यो चुनावसँगै रिलेटेड मान्छेहरू के हामी त एउटा राइट जान्छ हजुर सिधै
लेफ्ट होला नि म्यापमा चाहिँ ए हुन्छ हुन्छ राइट गए पनि हुन्छ यता त्यो के अरे त्यो चोकबाट भित्र लिने होला राइट हुन्छ तर हजुर अनि डेली पठाउ युज गर्नुहुन्छ डेली युज गर्छु फर्किने बेलामा बिहान चाहिँ बिहान हस्बेन्डले ड्रप गरिदिनुहुन्छ ए उहाँ नभए बेला चाहिँ पठाउने युज गर्छु कस्तो उहाँ भने होला ऊ नभए बेला कल्चरली इम्प्रिन्टेड एक्सपिरियन्स कस्तो छ नि अहिलेसम्मको लागि पठाउ ठिक छ कहिले काहीँ नराम्रो भएर त म त रिपोर्ट गरिदिइहाल्छु त्यस्तो भए बेला त्यही त लेफ्ट अस्ति नै एउटा मान्छे परेको थियो कि हजुर 88 रुपिस उठाएको थियो त्यो बेला म रातो पुल गएको थिएँ यहाँबाट लेफ्ट जाउँ है त्यो जाम स्किप गर्नु अनि त्यो 88 रुपिस थियो अनि त्यो मान्छेले जस मलाई ओर्ली अनि त्यसपछि 86 रुपिस थियो अनि उसको सर्भिस पनि राम्रो थिएन अनि बाइकको ऐना पनि फुटेको थियो होइन अनि गएपछि के भन्छ भने त 120 हो कि कति रुपिस गरिदिनुहोस् रे होइन 125 रुपिस गरिदिनुहोस् रे अनि मैले मेरो 86 रुपिस उठाएछ म 86 रुपिस नै दिन्छु भने अनि तपाईँको यो गल्लीभित्र आउनु पऱ्यो कि के अरे होइन अनि मैले लोकेसन मार्क गरेँ कि पिकअपदेखि ड्रपसम्म यही नै ड्रप राखेको छु मैले भनेर भने अनि $100 इज नट $1 इज नट अ बिग डिल भयो तपाईँको पैसा पठाउनु पर्दैन तपाईँले नपठाए नि मलाई फरक पर्दैन सिक्किरे क्या त्यो मान्छेले मलाई त्यस्तो लागि त रिपोर्ट गरिदिनु पर्छ म रिपोर्ट गरिदिइहालेँ हजुरले के मार्फत रिपोर्ट गरिदिनु मैले फोन गरेर फोन गरेर हुन्छ न अब त्यस्तो राइडरहरू पनि के भन्छ हामी सिधै जाने सिधै जाने म चाहिँ सोधिरहेको हुन्छु क्या अनि एउटा चाहिँ बहिनी पर्दाखेरि उसलाई चाहिँ लाइक पुरेर बस्दै गऱ्यो क्या त्यस्तो पनि भएको थियो कतिलाई हामी टिकटकहरूमा नि भिडियोहाल्छु क्या लाइक त्यस्तो भिडियोहरू चाहिँ इन्फर्मेटिभ हुन्छ नि त कतिलाई अब थाहै हुँदैन रिपोर्ट गर्नुपर्छ भनेर मिल्छ भनेर धेरैले थाहा पाएर कतिजनासँग त्यस्तो भएको थियो अनि मैले एप चाहिँ खल्ती एप चाहिँ डाउनलोड गरेर राखेँ तर मोस्टली ई सेवा नै मान्छे युज छ नि त अनि ई सेवा नै युज गरेर हुन्थेँ म तर खल्ती चाहिँ मेनली अब पठाएको सबै राइडरहरूसँग हुने नि त अनि त्यसपछि चाहिँ फ्रिक्वेन्टली युज गर्न थालेँ क्या नत्र 88 रुपिस उठे पनि 85 रुपिस उठे पनि 100 रुपिस दिनै पर्यो सिधै गए पनि हुन्छ नि सबै चेन्ज भइरहेको छैन सबैसँग पनि भइरहेको छैन खल्ती युज गर्दा त्यो लिन पनि मन लाग्दैन कि त्यो फिर्ताहरू छ नि अनि त्यही भएर खल्ती यो जति ठ्याक्क उठाएको त्यति नै पे गर्यो कहिले काहीँ चाहिँ यो एकदम रफ राइडरहरू परेको छ सिधै वान स्टार रेटिङ दिने हो त्यस्तो बेला त्यो फोन गर्छ नि त पठाउबाट त्यो बिस्तारै चलाउनु भन्दा भन्दै नमान्ने पनि हुन्छ नि त कहिले काहीँ त्यस्तोहरूलाई चाहिँ सिधै 1 स्टार रेटिङ दिने अनि अब आफ्नो चलाउँदा तर अहिले त रेस्पोन्सिबिलिटी छ नि त अनि यो लेनहरू फलो गरेन भने जे रिस्क त आफ्नो पनि लाइफ रिस्कमा हुन्छ नि त अनि त्यो मान्छेले के पनि गर्नु लाग्छ थाहा छ कलेज बाहिर आइसकेको थियो होइन अनि आइपुगिसक्यो भनेको थियो अनि त्यो राइड रिक्वेस्ट क्यान्सल गरिदिनु तपाईँको एकदमै नजिक छ मलाई थाहा चाहिँ फाइदा हुँदैन यस्तो भनेको थियो कि मैले म गर्दिनँ भनेको थिएँ होइन अनि खासै यस्तो हो कि यसो खिचिचिचिच गरेँ कि अनि आफूलाई त्यो दिन जान हतार थियो कि फेरि अर्को राइड भनेको 5-10 मिनट कुर्नुपर्छ भनेर अनि मैले ल भनेर क्यान्सल गरिदिएँ नि त्यही माथि त्यसले मसँग धेरै पैसा माग्यो कि अनि हेर्दै पुरै त्यो ड्रिङ्क गरेरै नउत्रिकन आए जस्तै त्यस्तो मान्छे त्यही त अब उसलाई त्यो 20% कमिसन हुन्छ क्या त्यो बचाउनलाई त्यस्तो गर्छ त्यही माथि अझ बढाएर दिनु रे उसलाई त्यस्तो हुँदैन नि अहिले त अब इन्सुरेन्स फ्यासिलिटी सबै कुराहरू छ त्यस्तो चाहिँ कहिले पनि नभए पठाउँछौँ पुरा भएपछि अब एटलिस्ट त्यो एउटा स्ट्रङ पोइन्ट हुन्छ भन्नको लागि किनभने पठाउबाट इन्सुरेन्स हुन्छ तपाईँको सिङ्गल ह्यान्डली इन्सुरेन्स हुन्छ भनेर सोध्न मिल्यो नि त
अरू त्यस्तो भनिदिए क्यान्सल गरिदिनु पर्ला आउँदिनु पर्दै खास त्यस्तो राइडर अलिकति अब नेगेटिभ नै भनेर बुझिहाल्नु त्यो भन्न थाल्यो ट्र्याक हुँदैन के हुँदैन होइन राइड क्यान्सल गरेपछि अब अहिले त हामी जाँदा गएर पनि सबै ट्र्याक क्लास बिहान 6:30 देखि नै हो सेम टाइम हो सबैलाई सेम टाइम किबोर्ड छ नेक्स्ट विकबाट हाम्रो सेमिस्टर हुन्छ क्या अनि त्यही भएर एक्जाम चाहिँ आफै गर्नु हाम्रो पनि 4th इयरको राखेको छ बोर्ड नेक्स्ट विक सोसल क्याम्प पनि छ ए त्यसको एक्जाम रमाइलो हुन्छ है थाहा छैन म फर्स्ट टाइम जाँदैछु हामीलाई स्टुडेन्टहरूलाई लगिनै छैन क्या कोरोना थर्ड टिममा लानुपर्ने अब लग्छ होला नि त भन्यो भने फोर्थ टिमको स्टार्टिङमै लान्छु त्यतिखेर रमाइलो गर्नुपर्छ हिजो सर आउनु भएको थियो सबै कुराहरू सेयर गर्नु एक्जाम सकेपछि प्र्याक्टिकल भएर हामी फन्डहरू कलेक्ट गर्न थाल्यो जसरी कसरी भन्दै त्यो कुराहरू चाहिँ अति रमाइलो लाग्छ फेरि यो आफै म्यानेज गर्नुपर्ने कि स्कुलहरू यस्तोमा लगेर राख्दो रहेछ नि त अनि त्यस्तो धेरै कुरा सिक्छ स्टुडेन्टहरूले पनि मेरो लागि नयाँ एक्सपिरियन्स हो लाइक गएर आफै पकाएर खाने टिफिन ब्यागमा सुत्ने यस्तो त एक्सपिरियन्स गरेको छैन नि त यस्तै कुराले चाहिँ हो क्या सेन्जेरोलाई फरक पार्ने क्या लाइक हुन्छ नि यताबाट भित्र ल मलाई चाहिँ त्यही चाहिँ मनपर्छ क्या पढाइ त भइहाल्यो होइन अरू कुराहरू एक्स्ट्रा एक्टिभिटिजलाई नि त्यत्तिकै प्रायोरिटी हुन्छ लाइक हामीले पनि के गर्न खोज्यो भने लाइक सपोर्ट गर्नु त्यो कुराहरू चाहिँ यस्तै हो यतै रोकिन्छ हजुर अलिकति अगाडि यही नम्बरमा हो कति अर्कै नम्बर छ यो सिएजी हो 104 अनि सुन्नु न यो लाइक अब यो भिडियो अलिकति इन्फर्मेटिभ पनि छ नि त त्यो हाल्दाखेरि चाहिँ फरक पर्ला कि हुन्छ सो इट वाज नाइस मिटिङ हो है जस हुन्छ नि कुराहरू धेरै कुराहरू भयो अनि लाइक उहाँले चाहिँ मेन्सन गर्नुभयो अनुसार है अरू कुराहरू कलेजको भित्रको कुराहरू त अब त्यसरी गर्न मिल्दैन नि त बिङ टिचर होइन सो सर्टेन रेस्ट्रिक्सनहरू हुन्छ सो त्यो कुराहरूलाई अन्यथा नलिदिनु होला अनि पछि मेन भनेको चाहिँ इन्फर्मेटिभ पार्ट होइन जस उहाँले पनि एक्सपिरियन्स गर्नुभएको रहेछ अनि त्यो कुराहरू जस्ट सेयर गर्नुभयो खुसी लाग्यो एकदमै है त्यही हो सो दिस मच फर टुडे है विल सी यु नेक्स्ट ब्लग टिल देन स्टे सेफ टेक केयर बाई बाई